नेपाली भाषा सिक्ने र सिकाउने थलोमा यहाँहरूलाई हार्दिक नमस्कार छ म आज कक्षा नौको नेपाली विषयको पाठ पाँचमा रहेको सत्यमोहन जोशी जीवनीको सार लिएर उपस्थित भएको छु बहुभाषिक र बहुसांस्कृतिक देश नेपालमा भावनात्मक एकताको विशेष माला उनिएको छ यस्तो माला उन्न अहोरात्र खटिने महान व्यक्ति हुन् सत्यमोहन जोशी नेपाली भाषा र संस्कृतिको क्षेत्रमा उदाएका चम्किला नक्षत्र सत्यमोहन जोशी ललितपुरको बखुम्बहालमा विक्रम सम्मत उन्नाइस सय सतहत्तर वैशाख तिसमा जन्मेका थिए उनी शङ्कर राज जोशी र रा राजकुमारी देवीका जेठासुपुत्र थिए सिकाइको संसारमा रमाउँदै उनले विक्रम सम्मत उन्नाइस सय अन्ठानब्बेमा त्रिचन्द्र कलेजबाट आइए उत्तीर्ण गरे समयको गतिसँगै उनले दुई हजार सात सालमा सङ्ख्या विभागमा सुपरिवेक्षकको जागिर खाए सेवाको भावनामा बग्दै जाँदा उनले दुई हजार चौध सालमा राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई काम गरे यसरी नै उनी विक्रमसम्म दुई हजार सोह्रमा पुरातत्व र संस्कृति विभागमा निर्देशक भए जीवनको विशेष क्षेत्रमा पुग्दा नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि भए यहाँ आफ्नो कर्म र धर्म पुरा गर्ने क्रममा गाई जात्रा महोत्सव जस्तो नेपाली संस्कृतिलाई प्रवर्धन गरे यस्तो महोत्सव भाँड्न खोज्ने प्रशासक र दरबारको दबाब अस्वीकार गरी जनमत बटुल्न सफल भए नेपाली नाटकलाई उकास्न प्रज्ञा प्रतिष्ठानमै नाटक महोत्सवको परिपाटी बसाल्न सफल भए साहित्यको संसारमा उनी विक्रम सम्मत उन्नाइस सय अन्ठानब्बेमा उदाय पुष्कर शमशेरको समीपमा रहँदा अङ्ग्रेजी भाषा साहित्यका अनुवादक बनेर छाए उनले विक्रम सम्मत दुई हजार चौधमा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरे कीर्तिमा कृति भ नाटक कविता समालोचनाका अतिरिक्त लोक साहित्य र संस्कृतिलाई समेटेर दर्जनौ पुस्तक लेखे नेपाली भाषा र साहित्यको क्षेत्रमा उनले करिब तिन दर्जन कृतिहरू पस्किए नेपाल भाषाका विविध विषयमा त झन् उनले चार दर्जन जति कृतिहरू सजाए नेपाल भाषा एकाडमीको स्थापनामा ठुलो योगदान दिए नेवारी कला संस्कृति र साहित्यको फुलबारीमा आफूलाई समर्पित गरे सिर्जनाको बारेमा चौध भाषाको पर्यायवाचीकोस निर्माण गर्न उनको योगदान रह्यो नेपाली राष्ट्रिय मुद्राहरू ग्रन्थमार्फत उनले जयप्रकाश मल्लको पालाको मुद्रा नै विश्वकै सबैभन्दा सानो मुद्रा भएको प्रमाणित गरे यो मुद्राले गिनिज बुकमा पनि स्थान पायो उनले चिनमा नेपाली अखबा नेपाली समाचार प्रसारण तथा सांस्कृतिक कार्यक्रम गर्ने चाँजो मिलाए अरनिको बारेमा खोज गरेर उनले नेपाली वास्तुविद कलाकार अरनिको नामक शोधकृति प्रस्तुत गरे लन्डनदेखि अमेरिकासम्म पुगेर नेवार संस्कृति र नेपाल भाषाको महिमा जगाए भाषा र संस्कृतिका क्षेत्रमा उनले पुर्याएको योगदानका लागि उनलाई धेरै सम्मान तथा पुरस्कार दिइएको थियो उनले लोक संस्कृति नेपाली राष्ट्रिय मुद्राहरू कर्णाली लोक संस्कृति जस्ता तिन कृतिबाट तिन तिन पटक मदन पुरस्कार पाएका थिए काठमाडौँ विश्वविद्यालयबाट उनलाई दुई हजार अठसट्ठी सालमा महाविधावारी दिइयो दी त्रिमूर्ति निकेतनबाट दुई हजार एकात्तर सालमा शताब्दी पुरुष उपाधि दिइयो नेपाल सरकारबाट दुई हजार चौहत्तर सालमा वाङ्मय शताब्दी प्रदान गरियो दुई हजार छत्तरमा नेपाल राष्ट्र ब्याङ्कले उनको नाममा एक सय रुपियाँको सिक्का चलनमा ल्यायो उनले गोर्खा दक्षिण बाबु मदन पुरस्कार पृथ्वी प्रज्ञा पुरस्कार भानुभक्त पुरस्कार आदि दर्जनौ पुरस्कार पाए यसरी उनी नेपाली भाषा लोक साहित्य र संस्कृतिका शिखर पुरुष बने राष्ट्रहित र राष्ट्रियतालाई जीवनको सार माने सङ्घर्षमय जीवनमा कर्मलाई पूजा गरे आदर्श मार्गमा हिँडेर देश सेवामा लाग्नु नै नेपालीको धर्म हो भन्ने असल विचार फैलाए धन्यवाद आज हामीले सत्यमोहन जोशी जीवनीको साथ प्रस्तुत गऱ्यौँ यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो जाँदा जाँदै यस दिनेश कँडेल केसी च्यानललाई लाइक तथा सब्सक्राइब गर्न म हार्दिक अनुरोध गर्दछु धन्यवाद